हेलो बेबी, तिमी कता छौ? सुन न, आज बेलुका हामी डिनरको लागि भेटौँ न ल। हुन्छ, पहिलाकै ठाउँमा भयो हुन्छ। ओके बेबी, सी यु देन। टपीलाई फोन गर्नु पऱ्यो। हेलो रवि, मलाई आज बेलुका 2000 चाहिएको थियो। धेरै नै प्रब्लम पर्यो, म्यानेज गरिदियो नि यार। बाबा यार, आफ्नो त काँटा 2000 होस् यार। 5 रुपियाँ नभएर पानी त खान पाएको छैन आफू। सक्दै नसक्ने हो त काँटा सक्नु यार? छैन कति, यहाँ छैन सुकेर वृद्धि गरेको छु अनि पाउँ भनेको पछि। हालत खराब छ, बिजोकै छ नि। नमिल्ने हो त? हुन्छ त हुन्छ, टेन्सन भयो यार। हेलो कमल सेन्टी, कता छ तिमी? मलाई 2000 रुपियाँ चाहिएको थियो यार कमल। मम बिरामी हुनुभयो कि घरमा, एक घन्टामा आउँ नि। हुन्छ त हुन्छ, ल म आउँछु है त। ल थ्याङ्क यू म्याम, ल बाई। घरबाट निस्किँदा ढिला भइहाल्छ नि, तिमी रिसाएको हो र? नरिसाउ न। रिसाएको होइन, आई वाज जस्ट एक्साइटेड टु मीट यू। आई एम अल्सो फिलिङ सेम हियर। ल अब भन, बरु डिनरको लागि केही अर्डर गरौँ। तिमी के खान्छौ? डिनर त एउटा बहाना मात्रै हो नि, आई डोन्ट केयर अबाउट डिनर। तिमीसँग भेट्नु, तिमीसँग टाइम स्पेन्ड गर्नु नै ठुलो कुरा हो। अझ त्यही माथि तिमी त अहिले स्टडीमा करियरमा फोकस गर्दैछौ नि, यो डिनर भन्ने कुरा, एक्सपेन्सिभ गिफ्ट्स अनि यो सबै सरप्राइजेस भन्ने कुरा त पछि भइहाल्छ नि। तिमीले त्यति धेरै कुराहरू सोच्यो है मेरो लागि, मेरो निमित्त भनेर। यु आर रियली ग्रेट बेबी, आई एम फिलिङ प्राउड टु हेभ यु एज माई पार्टनर, सो थ्याङ्क यू भेरी मच। अब तिमीले पनि आफ्नो करियरको लागि फोकस गर्नुपर्ने हुन्छ। तिमीले एकदमै मेरो लागि, जति निश्चल मनले चाहिँ मेरो लागि सोचेको छौ, त्यसमा म एकदमै ह्याप्पी छु। तिमी जस्तो मैले गर्लफ्रेन्ड पाएर म एकदमै ह्याप्पी फिल गरेको छु।